साथीहरू हामी चाहिँ हिजो बेलुका आइपुग्यौँ हो। यहाँ होटलमा बसेको थियौँ। अन्त अब आज चाहिँ एयरपोर्ट पुऱ्याउनु जान आँटेको। एयरपोर्ट छोडेर चाहिँ हामी बहिनी दिदीबहिनी चाहिँ फर्किने यहाँ छ हो। गरम चाहिँ यस्तो डरलाग्दो छ कि मोडमा चाहिँ छौँ हामी हो, तर यस्तो गरम छ। हामी बसेको होटल चाहिँ यहाँ हितेशी। अब चाहिँ हामी ब्रेकफास्ट गर्न जाँदैछौँ, त्यहाँदेखि डाइरेक्ट एयरपोर्ट पुऱ्याउनु जानुपर्छ हो। के साह्रो गरम हो बिहान बिहानै। वेलकम टु बागडोग्रा एयरपोर्ट। हिँडेर गइ हुँदैछ हामी चाहिँ। घर लानु किन लिएको? रिस लाग्दो तल राख्नु न एउटा ब्याग चाहिँ। आम्मामा घुमे राख्दै राख्दै लाने एउटा ब्याग छ।